आजको मेरो विषय रहेको छ बारखरीको सहायताले नेपाली शब्दहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी सिक्नेछौँ। यसको लागि सबैभन्दा पहिला बारखरी जान्नुभन्दा पहिला पनि स्वर वर्ण र व्यञ्जन वर्ण पनि जानेको हुनु पर्यो। र स्वर वर्ण भन्नाले अ आ, यो अ आको अक्षरहरू अदेखि आसम्मका अक्षरहरूलाई स्वर वर्ण भनिन्छ। स्वर वर्णका अक्षरहरू लेख्नु जान्नु पर्यो, पढ्नु जान्नु पर्यो, कण्ठस्थ हुनु पर्यो, मुखमा आउँदो हुनु पर्यो। यो सकेपछि व्यञ्जन वर्ण जान्नु पर्यो। व्यञ्जन वर्ण भन्नाले कदेखि ज्ञासम्मका अक्षरहरू लेख्नु सक्नु पर्यो र पढ्नु सक्नु पर्यो, मुखमा आउँदो हुनु पर्यो, कण्ठस्थ हुनु पर्यो। यति व्यञ्जन वर्ण र स्वर वर्ण जानिसकेपछि बारखरी पढ्नुपर्ने हुन्छ। बारखरी भन्नाले कदेखि ज्ञासम्मका अक्षरमा मात्रा लगाइएका कुराहरू हामी पढ्नुपर्ने हुन्छ। र यसलाई कसरी पढिन्छ भन्दाखेरि जस्तै क को पङ्क्तिमा जाउँ, क का कि कि कु कु के कै को कौ कङ कह, ख खा खि खि खु खु खे खै खो खौ खङ ख, ग गा गि गि गु गु गे गै गो गौ गङ गह। यसै गरेर कदेखि ज्ञासम्मका अक्षरहरूमा जति पनि मात्रा लागेका छन् यिनीहरूलाई पढ्नु हामीले पढ्ने हुन्छ अथवा आउँदो हुनु पर्यो, यो पढेर जान्नुपर्ने हुन्छ। र यो पढेर जानिसकेपछि हामीले स्वर वर्ण पनि जान्यौँ, व्यञ्जन पनि जान्यौँ, र यो कदेखि ज्ञासम्मका अक्षरहरूमा मात्रा लगाइएका कुरालाई बारखरी भनिन्छ। यो बारखरी पनि जानिसकेपछि सजिलैसँगले नेपाली हामी जान्दछौँ, नेपाली शब्दहरू लेख्न जान्दछौँ। त्यो कसरी भन्ने कुरा म देखाउँछु र आज बारखरीको सहायताले शब्दहरू हामी बनाउनेछौँ। र सबैभन्दा पहिला म यो पन्नामा म शब्दहरू भनेर यहाँनिर राखेँ। अब बारखरीको सहायताले हामी शब्दहरू बनाउने सबैभन्दा पहिलो शब्द छ खाजा। खाजा भन्ने शब्द यहाँ लेखौँ। अब खाजा भन्नु बित्तिकै ख खा के कीको पङ्क्तिमा गएर खा भन्ने अक्षर ल्याउनु पर्ने हुन्छ र यहाँ छ ख को पङ्क्ति ख खा, यो खा यहाँ छ, खालाई यहाँ लेखौँ खा जा। ज जा जी जीको पङ्क्तिमा गएर जा भन्ने यहाँ रहेछ ज जा। अब यो जा पनि यहाँ लेखिदिँदाखेरि खाजा हुन्छ। अब शब्द बनिएको छ खा जा, खाजा भन्ने शब्द बनियो। यसै गरेर अर्को शब्द छ चिनो। चिनो भन्नु बित्तिकै चिनो, दुईवटा आवाजहरू छन्। चचा चिचीको पङ्क्तिमा गएर ची भन्ने अक्षर खोज्नुपर्ने हुन्छ। यहाँ च छ, च चा ची, यहाँ दुईवटा चिची हुन्छ। पहिलो ची भनेको छट्टा इकर लागेको ह्रस्व ची चाहिँ हामी रोज्नुपर्ने हुन्छ, किनकि शब्दको धेरै जस्तो सुरुमा चाहिँ छट्टा इकर लाग्ने गर्छ, ह्रस्व लाग्ने गर्छ, र यहाँ ची भन्ने शब्द ची भन्ने अक्षर ल्याइयो ची। अब नो, ननानिनीमा गएर नो लेखियो भने चिनो हुन्छ। अब ननानिनी अलिक तल जाउँ, ननानिनी यहाँ छ, न यो पङ्क्तिमा गएर नो भन्ने अक्षर खोजेर लेख्नुपर्ने हुन्छ अनि चिनो हुन्छ। न ना नि नि नु नु ने नै नो, यहाँ नो भेटाइयो। अब यहाँ नो लेखौँ। अब शब्द बनिएको छ चिनो, चिनो भनेर सजिलैसँगले एउटा शब्द बनाउन सकियो। अब अर्को गोली भन्ने शब्द लेखौँ। गोली भन्नु बित्तिकै गोली, दुईवटा आवाजहरू छन् तर गदेखि उच्चारण आएको छ, यसै कारणले गमा जाउँ, यहाँ छ ग। यो पङ्क्तिमा गएर, यो पङ्क्तिमा गएर गो भन्ने अक्षर ल्याउनु पर्यो। ग गा गि गि गु गु गे गै गो, यहाँ रहेछ। अब यहाँ गो गो। ललालिलीमा गएर ली लेख्दाखेरि गोली हुन्छ। अब ललालिलीमा जाउँ, यो पङ्क्तिमा जानुपर्ने हुन्छ ल ला ली ली, दोस्रो ली चाहिँ रोज्नुपर्ने हुन्छ, किनकि
प्राय धेरै शब्दहरूमा चाहिँ बढाइकर अथवा दीर्घ लाग्ने गर्छ अन्तिमको चाहिँ अन्तिमको अक्षर चाहिँ यहाँ ली अब यो पनि बनियो गोली गोली भन्ने शब्द बनाउन सकियो अब अर्को झोला भनेर लेखौँ झोला भन्नु बित्तिकै झोला दुईवटा आवाजहरू छन् झझा झिझीमा जानु पर्यो झझा झिझीमा गएर झो भन्ने लेख्नु पर्यो झझा झिझीको पङ्क्ति यहाँ छ अब यो पङ्क्तिमा गएर झो भन्ने अक्षर ल्याउनु पर्यो झ झा झी झी झु झु झे झै झो यहाँ झो रहेछ झो लेखौँ झो ललालिलीमा गएर ला लेख्दाखेरि झोला हुन्छ फेरि ललालिलीमा जाउँ यहाँ छ ल ला यहाँ ला रहेछ यहाँ ला लेखिदिउँ झोला हुन्छ ल हेर्नुहोस् झोला झोला भन्ने शब्द भयो अब अर्को शब्द रहेको छ मकै मकै भन्दाखेरि मकै दुईवटा मात्रै आवाजहरू छन् पहिला म लेख्नु पर्यो यहाँ यहाँनिर म यस्तो म यहाँ लेखिदिउँ म अब कका केकीमा गएर कै लेख्दाखेरि मकै हुन्छ यहाँ कका केकीको पङ्क्तिमा गएर कै भन्ने अक्षर खोज्नु पर्यो क का कि कि कु कु के कै अब यो ल्याउँ कै गर्दाखेरि मकै भन्ने शब्द बनाउन सकियो अर्को रेल रेल लेखौँ रेल भन्नु बित्तिकै रेल दुईवटा आवाजहरू छन् रे भन्नु बित्तिकै ररारिरीको पङ्क्तिमा गएर रे भन्ने अक्षर खोज्नु पर्यो रमा जाउँ यहाँ छ रको लाइन रको पङ्क्ति रे भन्ने अक्षर खोज्नु पर्यो र रा री री रु रु रे यो रेलाई चाहिँ यहाँ लेखौँ रे अब ल थपिदिँदाखेरि रेल भइहाल्छ यहाँनिर ल छ ल यहाँ थपिदिउँ रे ल रेल रेल भन्ने शब्द पनि भयो त्रास भन्ने शब्द लेखौँ त्रास भन्नु बित्तिकै त्रमा जानु पर्यो त्र त्रा आकर लागेको त्रा लेखौँ त्रा यो त्रा अनि स लेख्दाखेरि त्रास हुन्छ स भनेको दन्तेसालाई लिउँ यहाँ चाहिँ दन्तेसा लेखिदिँदाखेरि त्रास त्रास भन्ने शब्द भयो त्रास त्रास अर्को शब्द रहेको छ कोपिला कोपिला अलिकति लामो छ कोपिला तिनवटा आवाजहरूको समूह छ कोपिला कका केकीको पङ्क्तिमा गएर को भन्ने ल्याउनु पर्यो पहिला क यहाँ छ क का कि कि कु कु के कै को त्यहाँ रहेछ को लेखौँ को अब पप्पा पिपीमा गएर पी लेख्नुपर्ने हुन्छ कोपी यहाँ रहेछ प पा पी बिचभित्रको अक्षर छ त्यस कारणले गर्दाखेरि छटाइकर लागेको यता देब्रोपट्टिदेखि छटाइकर लागेकोलाई चाहिँ लेखौँ कोपी हुन्छ कोपी कोपी अब ललालिलीमा गएर ला लेख्दाखेरि कोपिला हुन्छ ल ला यहाँ रहेछ ला अब हेर्नुहोस् यो शब्द पोपिला कोपिला भन्ने शब्द भयो अब अर्को अब अलिकति लामो छ छोरा छोरी छोरा छोरी चारवटा समूहमा छन् चारवटा स्वरहरू छन् छोरा छोरी भनेपछि छछाछिचीको पङ्क्तिमा जानु पर्यो र छो भन्ने अक्षर त्यहाँबाट ल्याउनु पर्यो छो भन्ने यहाँ छ छ छ छा छी छी छु छु छे छै छो यहाँ छो लेखौँ छो र रारिरीमा गएर रा लेखौँ यहाँ छ रा र रा रा छोरा भयो फेरि छो नै लेख्नु पर्यो छ छा छिचीमै गएर
अब यो पङ्क्तिमा गएर छो भन्ने फेरि ल्याउनु पर्यो, छ छा छि छि छु छु छे छै छो, छो लेखौँ यहाँ छो। के भयो भन्दा छोरा छो मात्रै भयो, अब यहाँ रि थपिदिँदाखेरि छोरा छोरी हुन्छ। ररा रिरीको पङ्क्तिमा गएर रि थपिदिउँ, र रा रि रि दोस्रो रि रोज्नुपर्ने हुन्छ, किनकि धेरै जसो शब्दहरूको अन्तिममा बडा इकर लाग्ने गर्छ, भनेको दीर्घ लाग्ने गर्छ। यहाँ शब्द बनिएको छ छो रा छोरी, छोरा छोरी भन्ने शब्द भयो। अब घुमाउने भनेर एउटा शब्दलाई लिउँ यहाँ, घुमाउने। घुमाउने भन्नु बित्तिकै घुमाउने चारवटा स्वरहरूको समूह छ। घु भन्नु बित्तिकै घगा घिगीमा गइहाल्नुपर्छ, घु यसको यो घको पङ्क्तिमा गएर घु भन्ने अक्षर लिउँ, घ घा घी घी घु घु लेखौँ यहाँ घु। अनि घुमाउने भन्दाखेरि मा ममा मिमीको पङ्क्तिमा गएर मा लेख्नुपर्ने हुन्छ, यहाँ म मा यो मा लेखौँ। घुमा भयो, घुमा भयो। अब ऊ कहाँदेखि ल्याउने भन्दाखेरि स्वर वर्णबाट, यहाँबाट चाहिँ ऊ लेख्नुपर्ने हुन्छ, यहाँ छ ऊ। घुमा ऊ मात्रै भयो, घुमा ऊ भयो, घुमा ऊ। अब ननानिनीको पङ्क्तिमा गएर ने लेख्नुपर्ने हुन्छ, अनि घुमाउने भनेर शब्द बनिन्छ। ननानिनीको पङ्क्तिमा जाउँ, न यहाँ छ, अब ने भन्ने यो पङ्क्तिबाट ने भन्ने अक्षर ल्याउनुपर्ने हुन्छ, न ना नि नि नु नु ने यहाँ रहेछ। यहाँ पनि शब्द बनिएको छ घु मा ऊ ने, घुमाउने घुमाउने भन्ने शब्द भयो। यसै गरेर अब रमाइलो, रमाइलो भन्ने शब्द लेखौँ। यसको लागि सबैभन्दा पहिला ररारिरीको पङ्क्तिमा गएर यहाँनिर र लेखौँ, र। अनि ममामिमीको पङ्क्तिमा गएर मा, मा। रमा, रमा मात्रै भयो। अब इलो लेख्नुपर्ने हुन्छ, ई कहाँबाट भन्दाखेरि ई चाहिँ स्वर वर्णबाट, यहाँनिर ई कहाँ छ भन्दा यहाँ छटा ई, ई यो लेखौँ। ल हेर्नुहोस्, रमा ई त भयो, अब लो थप्नु पर्यो, लो रमा ई लो, ललालिलीमा गएर लो, यो पङ्क्तिमा लो भन्ने अक्षर खोज्नुपर्ने हुन्छ, ल ला लि लि लु लु ले लै लो, लो यहाँ लेखिदिउँ। ल अब हेरौँ, र मा इ लो, रमाइलो, रमाइलो भन्ने शब्द बनियो। अब अमिलो भन्ने शब्द बनाऊ, अमिलो भन्नु बित्तिकै अ आ इमा जानुपर्ने हुन्छ स्वर वर्णमा, यहाँनिर अमिलोको अ यहाँ छ, अ लेखौँ अ। अब मि, अमिलो भन्दाखेरि मि खोज्नु पर्यो, मि चाहिँ कहाँ भन्दा ममा मिमीको पङ्क्तिमा गएर मि खोज्नु पर्ने हुन्छ, यो पङ्क्तिमा मि भन्ने खोज्नु पर्यो, म मा मि पहिलो मि, किनभने बिचभित्र छ यो मि। अमि, अमि भयो, अब लो, ललालिलीको पङ्क्तिमा गएर लो, यसमा लो भन्ने अक्षर खोजौँ, ल ला लि लि लु लु ले लै लो यहाँ रहेछ लो। अब यो पनि शब्द बनिएको छ, अमिलो, अमिलो, अमिलो भन्ने शब्द भयो। यसै गरेर अर्को जुवारी, जुवारी तिनवटा स्वरहरूको समूह छ, जुवारी,
जुवारी भन्नु बित्तिकै जजाजिजीको पङ्क्तिमा गएर जु खोज्नुपर्ने हुन्छ। यो पङ्क्तिमा ज जा जी जी जु, अनि यहाँ जु लेखौँ जु। वा ववाविमा गएर वा लेखौँ, व यहाँ छ वा। जुवा, अब रि, र रा रि रिमा गएर रि लेख्दा जुवारी हुन्छ। र रा रि रि दोस्रो रि, किनकि अन्तिम छ नि त यो शब्द, शब्दको अन्तिममा लाग्ने अक्षर हो, त्यसले गर्दाखेरि बडा इकर जुवारी, जुवारी, जुवारी भन्ने शब्द बनियो। यसै गरेर अर्को छ साबुन, यो लुगा धुने साबुन। साबुन कसरी लेखिन्छ भन्दा, साबुन भन्नु बित्तिकै ससा सिसीको पङ्क्तिमा गएर सा भन्ने अक्षर ल्याउनु पर्यो। यो दन्तेसाको पङ्क्तिमा जाउँ, स सा, यहाँनिर सा लेखौँ, सा। अनि बु, बु लेख्नु पर्यो, बबा बिबीको पङ्क्तिमा गएर बु, यो बको पङ्क्तिमा गएर बु भन्ने अक्षर ल्याउनु पर्यो। ब बा बी बी बु, यहाँनिर बु लेखौँ। साबु मात्रै भयो, साबु भयो, अब न थप्दाखेरि साबुन हुन्छ। ननानिनीको पङ्क्तिमा गएर न, न लेखिदिँदाखेरि साबुन, हेर्नुहोस् साबुन, साबुन। यसै गरेर अब अर्को शब्द रहेको छ किताब। किताब कसरी लेखिन्छ भन्दाखेरि कका केकीको पङ्क्तिमा गएर कि भन्ने अक्षर ल्याउनु पर्यो। यहाँनिर क का कि, पहिलो कि, पहिलो कि ल्याउनु पर्यो यहाँ कि। अनि ता, ततातितीमा गएर ता ल्याउनु पर्यो यहाँ त ता। किता चाहिँ भयो, अब ब थप्दा किताब हुन्छ, ब बा बिबीमा गएर ब मात्रै लेखिदिँदा किताब हुन्छ। अब हेर्नुहोस् किताब, किताब भयो। अब अर्को शब्द रहेको छ लुकामारी, निकै लामो रहेछ। लुकामारी, चारवटा स्वरहरूको समूह छ लुकामारी। ललालिलीमा गएर लु ल्याउनु पर्यो, ल यहाँ छ, ल ला ली ली लु, लु लेखौँ लु। अब कका केकीमा गएर का, लु का, यहाँ रहेछ का, लुका चाहिँ भयो लुका। ममा मिमीमा गएर मा, ममा मिमीमा गएर मा, म मा, यहाँ रहेछ मा, लुका मा चाहिँ भयो लुका मा। रि लाउँदाखेरि लुका मारी हुन्छ, र रा रि रि दोस्रो रि, किनभने अन्तिममा लेखिँदैछ। ल अब यो पनि शब्द बनिसकेको छ लुकामारी, लुकामारी, लुकामारी भन्ने शब्द भयो। अब कुराकानी, अलिक लामै छ यो पनि, कुराकानी, कुराकानी, चारवटा स्वरहरूको समूह छ। सबैभन्दा पहिला कु भनेपछि कका केकीको पङ्क्तिमा जानु पर्यो, कु भन्ने अक्षर खोज्नु पर्यो। क का कि कि कु, यहाँ रहेछ कु, कु। अब रा, र रारीमा गएर रा, र रा, कुरा त भयो, कुरा भयो। अब का, फेरि कका केकीमा गएर क का, कुरा का भयो। अब यसमा नि थप्यो भने कुराकानी हुन्छ। ननानिनीमा गएर न ना नि नि दोस्रो नि। अब यो पनि शब्द भइसकेको छ कुराकानी, कुराकानी भन्ने शब्द भयो। अब अन्तिममा पहिलो, पहिलो, तिनवटा स्वरहरूको समूह छ पहिलो। सबैभन्दा पहिला त प मात्रै लेख्नु पर्यो, प यहाँ छ, प लेखौँ, प
अब ही हा ही मा गएर ही लेख्नु पर्यो यहाँ र छ हा ही पही भयो पही अब लो ललालिलीमा गएर लो लेख्दा पहिलो हुन्छ ल ला ली ली लु लु ले लै लो लो रहेछ अब लो लेखिदिउँ अब यहाँ पनि शब्द बनिएको छ पहिलो पहिलो भनेर शब्द बनाउन सकियो र यसरी बारखरीको सहायताले सजिलोसँगले हामी नेपाली शब्दहरू बनाउन सक्छौँ नेपाली कुरा लेख्न सक्छौँ तर बारखरी जान्नुपर्ने हुन्छ बारखरी मात्रै जानेर हुँदैन त्योभन्दा पहिला चाहिँ जस्तै स्वरवर्ण जानेको हुनु पर्यो स्वरवर्ण भनेको अ आ जानेको हुनु पर्यो लेख्नु जानेको हुनु पर्यो पढ्नु जानेको हुनु पर्यो त्यसै गरेर क ख जानेको हुनु पर्यो यसलाई व्यञ्जन वर्ण भनिन्छ यो क ख र अ आ जानिसकेपछि बारखरी पढ्नु जान्नु पर्यो बारखरी प्रशस्त मात्रामा मैले युट्युबमा लाएको छु पढेकै कुराहरू कसरी पढिन्छ लय हालेर भन्ने कुरा युट्युबमा पाउनुहुनेछ बारखरी भनेर लेख्नुहोस् आइहाल्छ यो लेख्नुपर्छ बारखरी अथवा नेपाली अल्फाबेट भन्दाखेरि पनि आउँछ होला त्यस त्यहाँ गएर यो कसरी पढिन्छ भन्ने कुरा त्यहाँ छ र कदेखि ज्ञासम्म जानेको हुनु पर्यो पढ्न र सजिलोसँगले नेपाली अक्षरहरू नेपाली शब्दहरू बनाउन सकिन्छ अब भने नेपाली अक्षरलाई गुगल डकमा माउसको सहायताले कसरी ड्र्याग गरेर लेखिन्छ भन्ने कुरा म देखाउन गइरहेको छु आउनुहोस् अर्को पन्नामा यहाँ छ गुगल क्रम यसलाई क्लिक गरौँ गुगल क्रम यसरी खोलिसकेपछि दायाँतर्फ जिमेल लेखिएको छ इमेजेस भन्ने छ अनि यो चारपाटे टेप एप्सहरू बस्ने एउटा टेप छ यसमा क्लिक गर्दा यहाँ धेरैवटा एप्सहरू यहाँ छन् र हामीलाई अहिले लेख्नको लागि चाहिएको चाहिँ यहाँ ड्राइभ हो ड्राइभ खोल्नुपर्ने हुन्छ यहाँ क्लिक गरौँ क्लिक गर्दाखेरि आफ्नो जिमेलबाट साइन इन हुनुपर्ने हुन्छ यसरी जिमेल लाएर आफ्नो ड्राइभमा इन भइसकेपछि साइन इन गरिसकेपछि यस्तो देखिन्छ र यो मैले पहिल्यै लेखेका कुराहरू यहाँ छन् धेरै भण्डारण गरेर राखेको छु मैले फोल्डरहरू छन् सामग्रीहरू धेरै छन् लेखेका कुराहरू र यो चाहिँ 15 गिगाबाइटसम्म चाहिँ फ्री हुन्छ त्यसपछि किन्नुपर्ने हुन्छ त्यसको लागि किन्दाखेरि यहाँ गएर किन्दा पनि हुन्छ तर हामीलाई भनेको यो 15 गिगाबाइट नै काफी हुन्छ यो किन्ने ठाउँ एकचोटि म देखाउँछु यहाँ गएपछि बायोमा गएपछि यहाँ 15 जिबी फ्री हो अनि 100 जिबीको कति पर्छ भन्ने कुरा यहाँ छ र 200 जिबीको यहाँ छ र 2 TBको चाहिँ यहाँ छ विवरणहरू यहाँबाट किन्न पनि सकिन्छ यो आइक्लाउड माथि आकाशमा राख्न सकिन्छ तर त्यो हामीलाई यति यो 15 गिगाबाइट छ भने पनि पुरै काफी हुन्छ पुग्छ त्यस कारणले अहिलेलाई किन्नु परेन र यो यस्तो आएको छ अब हामी नेपाली लेख्नको लागि नेपाली मात्रै नभएर कुनै पनि भाषा लेख्नको लागि पन्ना चाहिन्छ पेज त्यसको लागि यहाँनिर प्लसको साइन छ यहाँ देब्रोपट्टिमाथि प्लसको साइन छ अनि यहाँ न्यू लेखिएको छ यहाँ क्लिक गर्दाखेरि धेरैवटा छन् तर अहिलेलाई भने यो गुगल डक्स भन्ने यो लेख्ने पन्ना हो यो निकालौँ यसमा क्लिक गर्दाखेरि यसमा क्लिक गर्दाखेरि यहाँनिर एउटा पेज एउटा पन्ना आएको छ यो चाहिँ लेख्ने पन्ना हो र यसलाई सेटिङ मिलाउँ अलिकति ठुलो अक्षरमा लेखौँ यहाँ 60 राखिदिउँ अनि बोल्ड भनेको अलिकति मोटा अक्षरमा राखिदिउँ अब यस्तो छ पहिलोचोटि नेपाली कहिले पनि यो जिमेल लगाएर नेपाली लेखिएको छैन भने सेटिङ मिलाउनु पर्ने हुन्छ यसको लागि सबैभन्दा पहिला देव्रपति यहाँ फाइल भन्ने छ यो फाइलमा क्लिक गरेर उँधो गयो भने ल्याङ्ग्वेज यहाँ ल्याङ्ग्वेज भन्ने छ ल्याङ्ग्वेज भनेको भाषाहरू ल्याङ्ग्वेजदेखि सिधा यता ल्याउँदाखेरि अनि उँधो यसरी पल्टाएर लग्यो भने धेरैवटा भाषाहरू छन् यहाँ धेरै भाषाहरू लेख्न सकिने छ तर अहिलेलाई चाहिँ नेपाली लेख्नको लागि नेपाली खोज्नु पर्यो नेपाली यहाँ पल्टाउँदै लाने हो भने यहाँ नेपाली अक्षरमै लेखिएको नेपाली छ यसलाई लिउँ यसमा क्लिक गरौँ यसमा क्लिक गरिसकेपछि यो पन्ना यो सेटिङ चाहिँ नेपालीको सेटिङ चाहिँ भयो तर फेरि
अझै एउटा मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यो पङ्क्तिमा यसरी बिस्तारै आउँदाखेरि यहाँनिर ने छ, नेको छेउमा एउटा सानो टिका छ, त्यो टिकामा क्लिक गरियो भने यहाँ किबोर्डहरू धेरै छन्। 1, 2, 3, 4 वटा किबोर्डहरू छन्। यो 3 वटा किबोर्ड माथिको 3 वटा 1, 2, 3 वटा चाहिँ यो टाइपिङ गर्ने हो, किबोर्ड चलाएर टाइपिङ गर्ने हो। तर अन्तिमको यो कलमको चिन्ह भएको चाहिँ हातले लेख्ने ह्यान्डराइटिङ हो। र अभ्यासको लागि, हातले लेख्नको लागि चाहिँ अहिले म अभ्यास गराउने छु। त्यस कारणले तल अन्तिमको चाहिँ हामी अभ्यास गर्छौँ र अन्तिमको ह्यान्डराइटिङमा क्लिक गरेँ। क्लिक गर्दाखेरि यहाँ एउटा पाना आएको छ, यसलाई बोकेर जहीँ लाँदा पनि सकिन्छ। यसरी म यहाँ लिएर आएँ। अब मैले यहाँ हातले लेखेको कुरा चाहिँ यहाँ आउँछ। अब सुरु गरौँ, हातले लेखौँ। सबैभन्दा पहिला स्वर वर्ण लेखौँ। स्वर वर्ण भनेको अ आ। अब मैले यहाँ लेखेको कुरा चाहिँ यहाँ लेखेको कुरा यहाँनिर लेख्दै गइयो भने तल अप्सनहरू आउँछ, त्यो अप्सनमा जहाँ जुन लेख्नु खोजेको त्यो अक्षरमा थिच्यो भने माथि बनिएर अक्षर बनिएर आउँछ। यसको लागि सबैभन्दा पहिला म अ लेख्छु। अ लेख्नको लागि यसो घुमाउनु पर्ने हुन्छ, यस्तो, अनि त्यहाँदेखि अघि लेखेको जस्तो धर्का तान्यो, धर्का तानेर यहाँ बिचमा यस्तो जोड्यो, अनि यहाँ डिक्को, यस्तो लाइनलाई डिक्को भनिन्छ। डिक्को लाउँदाखेरि यो राम्रो अक्षर चाहिँ भएन, राम्रो नभए पनि गुगलले बनाएर तल अप्सनमा राखिदिएको छ र यहाँ तल चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्दाखेरि बनिएर अ राम्ररी बनिएर यहाँ आयो, यसलाई अ भनियो। अब आ आ पनि यसरी नै लेखौँ, यस्तो बनाऊँ, अनि धर्का एउटा, अनि अ भयो, अमा फेरि यस्तो धर्का, अनि डिक्को दिँदाखेरि आ भयो आ। अब ई ई लेख्दाखेरि यस्तो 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 अनि यस्तो, अनि माथि डिक्को, अनि ई भयो। अब फेरि अर्को ई, बडा ई, यस्तो यस्तो अघिकै जस्तो लेख्ने, अनि यहाँनिर डिक्को तान्ने, अनि यहाँनिर यस्तो रेप लाउने, अनि यसलाई बडा ई। बडा ई भनेको अलिकति लामो आवाज आउने ई। त्यसपछि ऊ, ऊ कसरी लेख्ने भन्दाखेरि यस्तो अनि यस्तो लेख्ने, अनि यहाँ डिक्को तान्ने, डिक्को तान्दाखेरि ऊ भयो ऊ। यो चाहिँ छट्टा ऊ हो, छट्टा ऊ भनेको छोटो आवाज आउने। अब बडा ऊ, बडा ऊ पनि पहिला छट्टा ऊ लेख्नु पर्यो यसरी। यो छट्टा ऊ लेखिसकेपछि यहाँदेखि एउटा यस्तरी लाउँदाखेरि अनि डिक्को लाउँदाखेरि बडा ऊ। अब री कसरी लेख्ने भन्दाखेरि पहिला धर्का दिने, अनि यस्तो एउटा, अनि यस्तो एउटा, अनि यहीँदेखि यस्तो लग्यो, अनि एउटा धर्का तान्यो, धर्का तानेर यस्तो गऱ्यो भने री हुन्छ, रि रि। अनि अब ए, ए कसरी लेख्ने भन्दा र लेख्ने, पहिला यस्तो र जस्तो लेख्ने, अनि यहाँदेखि यस्तो गयो भने यो ए हो, तल आइसकेको छ ए। अब ऐ कसरी लेख्ने, ऐ भन्दाखेरि त्यो अघिकै जस्तो फेरि लेख्ने, यस्तो अनि यस्तो, अनि माथि चाहिँ एउटा मात्रै, ए ऐ भयो। अब ओ, ओ ओ कसरी लेख्ने भन्दा फेरि अ लेख्ने, अनि अ लेखेर एउटा ढर्का, अनि माथि चाहिँ एउटा यस्तो ओकर, अनि यस्तो डिक्को लाउँदाखेरि ओ भयो। अब औ, औ कसरी लेख्ने भन्दा फेरि पनि अ लेख्ने, औ औमा चाहिँ माथि दुईवटा, औ यो औकर हो, औ तल आयो औ ओ औ। अब अम आ, दुईवटा अक्षर, अम कसरी लेख्ने अङ भन्दाखेरि अ लेख्ने, यस्तो अनि यस्तो, अनि माथि एउटा टिका, अनि यहाँनिर डिक्को। यो टिकालाई चाहिँ बिन्दु भनिन्छ, शिरबिन्दु, शिरबुन्दी लगाएपछि अङ भयो अङ। अब आ लेख्ने, अ कसरी लेख्ने भन्दाखेरि फेरि अ नै लेख्यो, लेख्यो अ लेख्यो, अनि यहाँ पनि एउटा टिका, अनि यहाँ पनि एउटा टिका, यो टिकालाई विसर्ग भनिन्छ, अनि डिक्को हानेपछि तल कहाँ आयो त्यो पनि हेर्नुपर्ने हुन्छ र यहाँ आएको छ।
यहाँ अङ आ। अब के भयो त भन्दा स्वर वर्ण लेखियो अ आ इ इ उ उ रि ए ऐ ओ औ अङ आ। अब यसपछि व्यञ्जन वर्णलाई पनि लेखौँ। व्यञ्जन वर्ण भनेको क ख ग घ अङ भन्ने अक्षरहरू हुन्। यिनीहरूको नाम चाहिँ व्यञ्जन वर्णमा पर्छ र व्यञ्जन वर्ण म यहाँ लेख्छु। फेरि पनि म यहाँ व्यञ्जन वर्ण अलिकति सानो लेख्नुपर्ने हुन्छ। व आदि अनि य य अनि य आदि य आदि अनि ज न व्यञ्जन भयो। व्यञ्जन तल आइसकेको छ, यहाँ तल व्यञ्जन। अब वर्ण वर्ण लेख्दाखेरि धर्का अनि व लेख्यो अनि अण लेख्यो, तिन धर्के अण अनि रेप लायो, यो चाहिँ वर्ण भयो। व्यञ्जन वर्ण व्यञ्जन वर्ण भइसकेको छ। अब व्यञ्जन वर्ण भनेको क ख, क ख यहाँदेखि सुरु गरौँ। अब म यहाँ क लेख्छु। क लेख्नुको लागि धर्का ताने मैले अनि यस्तो घुमाएर के भयो क भयो। यहाँ त राम्रो देखिएन तर यहाँ तल दिइरहेको छ अप्सनमा, त्यस कारणले यहाँ क्लिक गर्दा क बनिएर आयो यहाँ क। यसै गरेर ख यस्तो लेखेँ मैले अनि धर्का दिएँ अनि यहाँभित्र यस्तो बनाएँ अनि डिक्को दिएँ, ख भयो ख। अब ग ग पनि यस्तो अनि यस्तो ग भयो ग। अब घ घ कसरी लेख्ने भन्दा यस्तो यो घ ङ ङ लेखौँ, ङ लेख्नको लागि यस्तो अनि यहाँनिर टिका अनि डिक्को तान्दाखेरि ङ भयो ङ। अब च च यस्तो अनि यस्तो गरेर यस्तो च भयो च। छ लेख्नुको लागि यस्तो यस्तो अनि अर्को फन्को पनि यस्तो लाग्यो, छ भयो छ। अब ज ज यस्तो ज झ झ दुई तरिकाले लेखिन्छ तर यहाँ टाइपिङको जस्तो म लेख्छु। सबैभन्दा पहिला ई लेख्यो, ई लेखेर एउटा धर्का दियो, धर्का दिएर यहाँदेखि यहाँ जोडिदियो अनि माथि डिक्को दियो भने झ हुन्छ झ। अब य य भनेको यसलाई गोरुसिङ्गे य पनि भनिन्छ, गोरुको सिङ जस्तो बनाउनु पर्ने हुन्छ यस्तो, अनि त्यहाँदेखि यहाँदेखि यस्तो तान्यो अनि यस्तो धर्का दियो, य भयो यो य य। अब ट ट भयो ठ राम्रो नलेख्दा पनि तल बनिएर आएको छ ठ ठ। अब ड ड ढ निङ्गुरे जस्तै हुन्छ, निङ्गुर मुन्टे ढ ढ। अब र र र कसरी भन्दाखेरि यस्तो, यसलाई तिन धर्के अण पनि भनिन्छ, तिनवटा धर्का हुन्छन् यस्तो र। अब त कोदाली पाते त कोदाली जस्तो यस्तो त। अब थ थ भयो द द द पनि भयो ध ध न
न माथिको चाहिँ र भनिरहेको थियो, यो चाहिँ न। अब प, प कसरी लेख्ने भन्दा यहाँनिर प प भयो, फ फ पनि प जस्तै लेख्नुपर्ने हुन्छ। पहिला प लेखौँ, प लेखेर नबिसाइकन त्यसलाई नै यस्तो लगेर यस्तो यो फ भयो फ। अब ब, ब लेख्नुको लागि धर्क, अनि यस्तो व लेख्यो। यति मात्रै लेख्यो भने त व हो, तर यहाँनिर धर्क तानेर ब भयो ब। अब भ, भ भयो भ। अब म, म यसपछि य, य अब र, र ल, ल व, व लेख्नुको लागि धर्का व। अब तालबेश, तालबेश लेख्नुको लागि यस्तो, अनि यहाँ धर्क, अनि यहाँ माथि पनि यस्तो गरेर डिको तानी दिँदाखेरि सायद आउँछ होला यहाँ तलै तालबेश। अनि तालबेश भइसक्यो। अब मुर्देश, मुर्देशको लागि प लेख्नुपर्ने हुन्छ। यस्तरी प लेख्यो, प लेखेर यहाँनिर चिरिदियो भने मुर्देश हुन्छ, मुर्देश। अब दन्तेश, दन्तेश भनेको यस्तो र लेख्यो अनि धर्का दियो, अनि यहाँभित्र यस्तो स, यो चाहिँ दन्तेश हो, दाँतदेखि उच्चारण हुने। अब ह, ह अब अक्षय, अक्षयलाई क्ष पनि भनिन्छ, अक्षय, अक्षय, अक्षय भइसकेपछि त्र, त्र लेख्नुको लागि यस्तो धर्का, अनि यहाँ यस्तो, अनि यस्तो, यसलाई त्र भनियो, त्र। अब अन्तिममा ज्ञा, ज्ञा लेख्नुको लागि धर्का, अनि यहाँदेखि यस्तो गरेर ज्ञा, ज्ञा भयो, ज्ञा। र यिनै यो अक्षरहरूलाई चाहिँ व्यञ्जन वर्ण भनिन्छ। र अघि लेखेका छौँ स्वर वर्ण, स्वर वर्ण भनेको अ आ। र यो माध्यम, यो विधिले पनि नेपाली अक्षर आफ्नो हातले लेखेको जस्तै हुन्छ। त्यसकारणले यो किबोर्डहरू अभ्यास गर्दा हुन्छ सबै, यो तिनवटा किबोर्ड उभोको चाहिँ सबै टाइप गर्ने हो, कोही रोमन छन् कोही के छ, तर यहाँ अन्तिमको चाहिँ आज अभ्यास गरियो। यो चाहिँ हातले यसरी ड्रेग गरेर, हातले माउसलाई खेलाएर लेख्न सकिन्छ, साह्रै सजिलो हुन्छ नेपाली अक्षरहरू यसरी लेख्न सकिन्छ। अब बारखरीको सहायताले जनावरहरूको नाम लेखौँ। सबैभन्दा पहिला यहाँ एउटा चित्र छ, बाघको चित्र छ, यो बाघ भनेर यहाँ तल लेख्नु पर्नेछ। यसको लागि बारखरीमा गएर बबा बिबीको पङ्क्तिमा गएर बा भन्ने अक्षर चाहिँ यहाँ खोजेर यहाँनिर ल्याउनु पर्नेछ। यसको लागि बारखरीमा जाउँ। अब यसरी बारखरीमा गइसकेपछि अब बबा बिबीको पङ्क्तिबाट बा भन्ने अक्षर खोज्नु पर्नेछ। ब, बा यो रहेछ यहाँ बा, बा भेटियो। अब यो बालाई उहाँ त्यो बाघको चित्र भएको ठाउँमा लैजाउँ। अब त्यो बालाई यहाँनिर लेखौँ, बा यहाँनिर ल्याइयो बा भनेर। अब यसै गरेर बारखरीमा गएर घघा घिघीको पङ्क्तिमा गएर चाहिँ घ अक्षरलाई खोजेर यहाँ लेखियो भने बाघ हुन्छ। यसको लागि म देखाउँछु फेरि पनि। अब यसरी बारखरीमा गएर
घघागिगीको पङ्क्तिमा जाउँ र घ खोजेर उहाँ लैजाउँ। घ यहाँ रहेछ घ, अब यो घलाई उहाँ लैजाउँ बा लेखिएको ठाउँमा। यहाँनिर अघि नै बा भइसकेको छ, अब त्यो घलाई पनि यहाँ लेखिदिउँ। घ लेख्दाखेरि बाघ भयो, के भयो भन्दा बाघ भयो, यसको नाम यहाँ लेखियो बाघ भनेर। अब यसै गरेर यहाँ एउटा चित्र छ, यो खरायोको चित्र हो। अब यसमा खरायो भनेर यहाँ तल लेखौँ, खरायो। सबैभन्दा पहिला ख भन्ने खोज्नुपर्ने हुन्छ र त्यो बाह्रखरीमा कहाँ छ म देखाउँछु। यो बाह्रखरी हो, बाह्रखरीमा जस्तै ख यहाँ रहेछ ख। अब यो खलाई, यो ख अक्षरलाई उहाँ खरायो लेख्ने ठाउँमा लैजाउँ। अब त्यो ख चाहिँ यहाँ लिएर यहाँनिर लेखौँ, ख यहाँ ख भएको छ। अब यहाँनिर रा लेख्नुपर्ने हुन्छ अनि यो लेख्दाखेरि खरायो हुन्छ। अब ख भइसक्यो, रा खोजेर लेख्नुपर्ने हुन्छ, र रा रि रीको पङ्क्तिमा गएर रा भन्ने अक्षर ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमा जाउँ। अब यो बाह्रखरी हो, बाह्रखरीमा हामीलाई रा भन्ने अक्षर चाहिएको हो। यसको लागि र रा रि रीको पङ्क्तिमा र रा यहाँ रहेछ रा। अब यो रा भन्ने जुन अक्षर छ यसलाई उहाँ खरायोको लेख्ने ठाउँमा लैजाउँ, खरायो नाम लेखिरहेको ठाउँमा। यहाँ अघि नै ख भइसकेको थियो, अब रा यहाँनिर ल्याउँ, जोडौँ। खरा खरा भयो, अब खरा भयो, अब यो थप्यो भने खरायो हुन्छ। अब बाह्रखरीमा गएर य या यीको पङ्क्तिमा गएर यो भन्ने अक्षर खोजेर यहाँ ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमै जाउँ। अब यहाँ बाह्रखरीमा य या यीको पङ्क्तिमा यो भन्ने अक्षर खोजेर लानुपर्नेछ। यसको लागि य या यी यी यु यु ये यै यो यहाँ रहेछ रो यो। अब यो चाहिँ उहाँ लैजाउँ खरायोमा। अघि नै खरा लेखिसकिएको छ, अब त्यो यो यहाँनिर जोड्दा खरायो हुन्छ, ल्याउँ। अब के भयो भन्दा खरायो, खरायो भनेर यसको नाम लेखियो यहाँ खरायो। यहाँ मुसाहरूको चित्र छ, अब मुसा भनेर तल लेख्नुपर्नेछ यहाँ उनीहरूको नाम मुसा भनेर। मुसा लेख्नुको लागि सबैभन्दा पहिला मु भन्ने अक्षर चाहियो। यसको लागि बाह्रखरीमा गएर ममा मिमीको पङ्क्तिमा मु भन्ने अक्षर खोजेर ल्याउनु पर्नेछ। अब यसरी बाह्रखरीमा आइयो र ममा मिमीको पङ्क्तिमा गएर मु भन्ने खोज्नुपर्नेछ। यसको लागि म मा मी मी मु यहाँ रहेछ मु। अब यो मु भन्ने जुन अक्षर छ यसलाई चाहिँ उहाँ मुसाको चित्र भएको ठाउँमा लैजाउँ। अब यो मु भन्ने अक्षर यहाँ तल लेखौँ, मु मु भयो। अब ससासिसीको पङ्क्तिमा गएर सा भन्ने अक्षर खोजेर ल्याउनु पर्नेछ। यसको लागि फेरि पनि बाह्रखरीमै जाउँ। अब यसमा बाह्रखरीमा सा भन्ने अक्षर खोजेर लानुपर्नेछ। यसको लागि स सा यहाँ रहेछ सा, यो दन्ते साको आकार भएको सा यहाँनिर छ। यो सा उहाँ जोड्यो भने मुसा भनेर हुन्छ, यसको लागि लैजाउँ। यहाँ अघि नै मु लेखिसकिएको छ, अब सा लेख्दा मुसा भन्ने हुन्छ र सा यहाँनिर सा ल्याइयो, के भयो भन्दा मुसा भयो, मुसा मुसा भनेर नाम लेख्न सकियो। यसै गरेर अब यहाँ एउटा चित्र जरायोको चित्र छ, अब तल के लेख्नु पर्यो भन्दाखेरि जरायो जरायो भनेर लेख्नु पर्यो। यसको लागि जजाजिजीमा गएर ज अक्षर खोजेर ल्याउनु पर्यो सबैभन्दा पहिला। अब यसमा जजाजिजीमा गएर ज भन्ने अक्षर खोज्नु पर्यो, ज यहाँ रहेछ ज। अब यो जलाई उहाँ लैजाउँ, ज यहाँ ज लेखियो। अब रा
रा खोज्नु पर्ने हुन्छ, र रा रि रि को पंक्तिमा गएर रा भन्ने ल्याउनु पर्ने छ। अब यसमा र रा रि रि को पंक्तिमा रा भन्ने अक्षर खोजौँ, र रा यहाँ रहेछ रा। अब यसलाई लैजाउँ पर, अघि नै यहाँ ज लेखिसकिएको छ, अब रा यहाँ लेखौँ। रा के भयो भन्दा ज रा मात्रै भयो, अब यो थप्यो भने जरायो भनेर यसको नाम लेखिन्छ। अब ययायीमा गएर यो भन्ने अक्षर ल्याउनु पर्यो। अब बारखरीमा ययायीको यो भन्ने खोज्नु पर्यो, यसको लागि य या यी यी यु यु ये यै यो यहाँ रहेछ यो। अब यो चाहिँ उहाँ जोडियो भने जरायो भनेर हुन्छ, त्यसको लागि लैजाउँ। यहाँ अघि नै जरा भइसकेको छ, जरा भएको छ, अब यो थपियो भने जरायो भनेर यसको नाम हुन्छ। अब ल्याउँ यो, जरायो के भयो भन्दा जरायो भयो। यसरी बारखरीको सहायताले जनावरहरूको नाम लेख्न सकियो।